Hello my dear friends and students. Today's lesson is how to construct 105 degree angle. Okay. Welcome to my YouTube channel ASER tutorial. If you are here for the first time, please don't forget to subscribe this channel and congratulations, you got these channels. And in order to start today's lesson, I am taking one question to help you. अच्छा यहाँनिर तपाईले देख्नुहुँदैछ क्वेशन अलि बुझ्नु भयो होला। अब क्वेशनसँग चाहिँ हामीले चाहिँ अलिकति रिलेटेड हुनु पर्यो ल। ड्र ए लाइन OQ 6 cm एन्ड कन्स्ट्रक्ट 105 डिग्री एट पोइन्ट Q। बुझिन? पोइन्ट Q मा अब यहाँनिर के भनेको भन्दाखेरि चाहिँ जस्तो क्वेशन त्यस्तै काम ल। जस्तो क्वेशन त्यस्तै काम। कति तान्नु भनेछ? OQ 6 cm। लामै गयो, कोही बात छैन, एउटा भयो। यसको नाम O हो। Q चाहिँ अब कति टाढामा हुनुपर्ने भन्ने कुरा चाहिँ अब म बताउँदैछु। OQ 6 cm यहाँ देख्नु हुँदैछ ल। 6 cm यहाँनिर भयो हैन? यो Q। अनि अर्को कुरा ध्यान दिन पर्ने कुरा हाम्रो 105 डिग्री जुन चाहिँ एंगल छ नि, यो 105 त्यो चाहिँ नि O मा हुनुपर्ने कि Q मा हुनुपर्ने भन्दाखेरि चाहिँ Q मा हुनु। एंगल चाहिँ हाम्रो कहाँमा आएको छ? Q मा आएको छ। कुरा बुझ्यो? Q मा आएको छ भने अब हामीले चाहिँ फोकस गर्नु पर्यो O हैन Q हो। फर्स्टमा त हामीले के गर्ने, एउटा टक्कै तान्ने। कुरा बुझ्यो? 105 को लागि Q मा भनेको कारणले गर्दा मैले यो कम्पास Q मै राख्नु पर्यो। कुरा बुझ्यो हैन? त्यहाँदेखि सबभन्दा पहिलो कुरो 60 फेरि पनि तान्यो भने 60 प्लस 60 कति हुन्छ? 120 भयो। यो 120 भयो। त्यहाँबाट हामीले 90 गर्न सक्छ। यसको अलिकति अन्दाज हामीले अन्दाजा 90 मा 105 को लागि कति थप्नु पर्यो? 105 को लागि कति थप्नु पर्यो? 30 थप्नु पर्छ हैन? हो 30। अब 30 को लागि चाहिँ हामीले पहिला 90 हैन, यो 60 भयो। अनि यहाँको 60 लाई हाफ गर्दाखेरि चाहिँ 30 हुन्छ। यसरी बाइसेक गर्नु पर्यो है यहाँबाट अलिकति। कसलाई त कम्पास जत्रो राख्नु हुन्छ, एकपट्टि कोरेपछि अर्कोपट्टिबाट पनि त्यति नै है। ल अब यो चाहिँ स्टेप मात्र। यसलाई चाहिँ हामीले पुरा तान्नु भएन, ड्यास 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 मात्र इज हो। भनेपछि यहाँ 60 भयो, थाहा छ? यो 60 लाई हाफ गरेपछि म यहाँ सानो सानो नम्बर लेखिदिन्छु तपाईँले बुझ्नको लागि। 60 यहाँदेखिको यहाँसम्म 60, यहाँदेखि यहाँसम्म पुरा 60 थियो। तर अहिले यहाँनिर हामीले हाफ गऱ्यौँ, यहाँबाट बाइसेक गऱ्यौँ, रह्यो 30, यता पनि 30। कुरा बुझ्यो? अब हेर्नुहोस् यहाँ 60 प्लस 30 कति भयो? 90। 90 मा कति थप्नु पर्यो? 15 थप्नु पर्यो हैन? 15 को लागि यो पार्ट्सलाई हामीले 2 भाग गर्नु पर्यो। कुरा बुझ्यो? कसरी गर्छ? यसरी गर्छ हैन? 30 को अब स्टार्टिङ पोइन्ट यो भयो, लास्ट पोइन्ट यो। स्टार्ट र लास्टबाट काट्नुपर्छ जहिले पनि ल। ए हो। अनि यताबाट पनि ए काटे हैन? अब यो पनि जहिले पनि सेन्टर चाहिँ यो है Q। सो गरेपछि ल यो भयो हैन? गर्दाखेरि यो 30 थियो, फेरि यो 15 भयो। कुरा बुझ्यो? अब जोड्नु त 60 प्लस 30 90 प्लस 15 कति भयो? 105 भयो। है पहिला 60 यो जोडेको, त्यसको बादमा 30, त्यसको बादमा 15
यसरी हिसाब आउँछ 5 को 5 6 + 3 9 + 1 10 105 आएन वा भन्नु पनि भएको छैन यति न त कसले जान्दैन हैन भएर गर्न लाग्यो नि छैन भन्नु पनि भएको छैन 105 भयो हो हाम्रो एङ्गल यहाँ छ 105 प्रोट्र्याक्टर लिएर हेरौँ न है स्केच पेनको कुरा मामला हो अलिकति मिस्टेक हुन सक्छ पेन्सिलले पोइन्टेड पेन्सिलले हो भने करेक्ट प्रोट्र्याक्टर हेर्नु आउँछ के त्यसो 100 5 आएकै होला हौ 105 आयो है ठिक छ यता पनि मिलेको छ यता पनि मिलेको छ चारपट्टि 105 बुझ्यो कुरा यी हो काउन्टिङ कताबाट हुन्छ यतापट्टि लाइन हामीले तानेको छ यहाँदेखि यहाँ छ नि त लाइन है यतैबाट 0 हेरेर काउन्टिङ गर्नुपर्छ है 105 कुरा बुझ्यो ओहो यता त लाइन छैन यताबाट काउन्ट गरेर अरे 70 मा त छ त भन्नु होइन नि फेरि हो यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि मात्रै बुझ्नेछ ल अब यो मात्रै जानेर भएन यो 105 को चाहिँ फेरि एउटा नहेरिकन तपाईँको अधुरो हुन्छ अधुरो भनेको कम्प्लिकेटेड अर्को क्वेसन लिँदैछु ल नम्बर 2 क्वेसनको सहायता लिउँ है ल ड्र a line draw a line MP हैन OQ नै गर्छु ल यो अघिकै OQ 7 centimeter and construct 105 है 105 degrees at point O मा ल हैन O अघि चाहिँ Q मा मागेको थिए अब O मा भन्नुको मतलब चाहिँ जानेर भनेको चाहिँ त्यही टक्कै गर्न सक्नुपर्छ कुरा चाहिँ यो हो बुझ्नुहुन्छ अघि Q मा थियो अब O मा माग्दैछ हामीले O मा हुनुपर्छ हो Q मा भनेछ O मा गर्नु त्यो रङ हुन्छ ल सुरु गर्दिउँ न छिटो गर्छ ढिलो हुँदैछ है हामीलाई ल भन्नु छैन कहाँ जानु ढिलो है ल पहिला हामी कति तान्ने अरे OQ 7 सेन्टिमिटर OQ 7 सेन्टिमिटर यहाँबाट तानी गयो 7 मा रोक्यो 7 सेन्टिमिटर ठिक छ OQ है हामीलाई अब एङ्गल कहाँनिर मागेको छ एङ्गल मागेको छ O मा भनेपछि हामीले जत्रो रेडियस राख्दा पनि हुन्छ है जति ठुलो त्यति राम्रो एक्युरेसी आउने चान्सेस हुन्छ यहाँबाट हामीले आर्स ड्र गर्ने अलिक सानो गर्नु है फेरि ठुलो गर्दा पनि धेरै जग्गा खाइदिन्छ ल ठिकै छ अब कहाँबाट स्टार्ट भयो यो बेस पोइन्ट यो कति हुन्छ यो 60 फेरि तान्यो भने 60 जोडिएर 120 भयो हो अब यो त 60 भइहाल्यो यसलाई पार्स गऱ्यो भने 90 हुन्छ थाहा छ पार्स गर्दै हुन्छ 60 को आधी त्यहाँदेखि फेरि 30 हुन्छ 30 को आधी त्यसो गरेर जोड्नुपर्छ आइडिया भयो यो दिमाग आफ्नो लाउनुपर्छ अब यो 30 लाई आधी गरिदिउँ है त ओ यहाँ भयो होइन यसको यताबाट भयो हो यो सबै जुनै क्लासको लागि पनि हुन्छ यसलाई चाहिँ हाम्रो अर्डर कति हो 105 हो देख्दैछ नि 105 त्यसले गर्दा यो त 90 मात्रै हुँदैछ त्यसले गर्दा स्वास्थ्य लाइन तान्नु होइन यो त स्टेप मात्रै अलिकति त्यो कुरा 90 म सानो लेखिदिन्छु ल यो हो 60 तपाईँ नलेख्दा पनि हुन्छ यो भयो 30 यो भयो 30 हाम्रोमा 60 र 30 भयो यहाँ चाहिँ 120 बेसी भइहाल्यो त्यो हिसाब लाउनु पऱ्यो नि यहाँ
60 30 अब कति थप्दा 105 हुन्छ टोटलमा 15 त्यसले गर्दा 60 भयो 30 भयो यहाँ अर्को 30 छ त्यसलाई हाफ गऱ्यो भने 15 हुन्छ कि हुँदैन हो त्यस्तो हो नि त आइडिया छ बुझ्यो कुरा यस्तो खालको आइडिया लिनुपर्छ हिसाब अलिकति हिसाब गर्नुपर्छ ल यहाँनिर हल्ला नगर्ने ल अहिले म यो भिडियो रोकेर भाटा लाउनु नपरोस् एकजनालाई ल ल अच्छा नानीहरूको अलिकति हल्ला यहाँ हुँदैछ नाम म भन्दिनँ त्यसलाई अनि यो 60 30 अब यो 15 त भयो अब सिधै तान्दा हुन्छ यो माथिसम्म ल माथिसम्म अन्त यो 105 भयो कुरा बुझ्यो 105 भयो अब यसलाई प्रोट्र्याक्टरले युज गरेको थिएन ठ्याक्कै मिल्छ हामीले के युज गर्यो स्केल युज गर्यो कम्पास युज गर्यो 105 आइरहेको छ ला त पहिला यो लाइनमा मिलाउनु पर्यो ठ्याक्कै 0 मा अनि माथि 105 आउन पर्यो 105 मा मिलेछ है ठ्याक्कै यसरी मिलेन भने त अन्त भिडियो त नहेरे पनि भयो नि त हैन ल अब तपाईले राम्रोसँग बुझ्नु भयो होला है तपाईलाई होमवर्क त अब दिनु पर्यो होला है तीनटाको होमवर्क दिन्छु ल होमवर्क गरी बेसी पनि तपाईँ भ्याउनु हुन्न होला बिजी मान्छे छ नम्बर 1 मा ड्र अ लाइन AB 6 सेन्टिमिटर and construct हजुरलाई यहाँनिर है हजुरको अगाडि 1 2 3 4 क्वेसन छ प्रोनाउन्सिएसनमा डाउट नहोस् ड्र अ लाइन AB 6 सेन्टिमिटर and construct 105 at point A अर्को छ ड्र ए लाइन AB 6.5 सेन्टिमिटर and construct 105 degree at point B draw a line XY 5 cm and construct 105 degree at point X. Draw a line XY 6 cm and construct 105 at point Y. Okay, thank you so much and congratulations to you. अनि फेरि पनि एकचोटि भन्छु सब्स्क्राइब गर्न नबिर्सनु होला नेक्स्ट भिडियोको लागि डिस्क्रिप्सन बक्स चेक गर्नु होला हुन्छ यहाँनेरि हाम्रो भिडियो एन्ड हुँदैछ अल द बेस्ट